हेलो नमस्ते। आज पनि तपाईहरुलाई मैले एउटा एकदम राम्रो यन्त्र बनाएर लिएर आएको छु। त्यो चाहिँ अब तपाईले टिमो टिप्दाखेरि हातको आफ्नै हैन, अब काकाती टिप्दाखेरि पनि हातको आफ्नै, सिस्नो टिप्दा पोल्ने अथवा त्यस्तै समस्याहरुको लागि चाहिँ एउटा म त्यस्तो टिप्ने एउटा हाम्रो डाइनोसर स्टाइलको, डाइनोसरको जस्तो मुख भएको एउटा राक्षस बनाएर लिएर आएको छु। त्यो चाहिँ म देखाउँदैछु। यो चाहिँ हाम्रो डाइनोसर टिमुर टिप्ने, कागती टिप्ने, कागतीको झ्याङमा अब भित्र हुन्छ, हात पाकेको हुन्छ, हातले निकाल्नु पऱ्यो, हात कप्न सक्छ, त्यही भएर यो यसले चाहिँ यसरी सजिलैसँग टिप्न सकिन्छ। म यसलाई टिपेर पनि देखाउने छु। सिस्नोहरू यताउति टिमुर टिपेको पनि म देखाउने छु तपाईँलाई। ल हेरौँ है। टिमुरको बोटो हो, म यसमा त टिमुर टिप्दैछु। ल हेर्नुहोस् यहाँ हाम्रो टिमुर छ। हेर्नुहोस् यो चाहिँ झुप्पा झुप्पा धान्छ यसले। ल हेर्नुहोस् अब अर्को यसले यसरी यसरी तानेर पनि टिप्न सकिन्छ। म कागतीको बोटमा आएको छु। अब चाहिँ तपाईँले म एउटा कागती टिपेर चाहिँ देखाउँछु। ऊ त्यो कागती टिपेर देखाउने छु। ल हेर्नुहोस् हेर्नुहोस् कति सजिलै टिपियो। अर्को कागती बिजेट गर्छ।